थामी नेपालमा बसोबास गर्ने एक किराँत जाति हो। थामी समुदायका मानिसहरूले आफूलाई थाङ्मी भन्न रुचाउँछन्। यो जातिका मानिसहरूले प्राकृतिक धर्म अँगालेको पाइन्छ, जसलाई उनीहरू बोन या किराँत भन्ने गर्छन्। थामी समुदायका मानिसहरू आफ्नै भाषा थाङ्मी खाम बोल्ने गर्छन्। यो होड बर्मेली परिवारमा पर्छ। थामी जातिको बसोबास धेरैजसो दोलखा र सिन्धुपाल्चोक जिल्लामा रहेको पाइन्छ, तर छिटपुट रूपमा नेपालको 73 जिल्लामा थामीहरू रहेका छन् भन्ने तथ्याङ्क छ। थामी जाति एउटा अलग प्रकारको रीतिरिवाज र संस्कार बोकेको जाति हो। आफ्नै अलग धर्म भएका थामी जातिले कुल देवताको रूपमा भूम्याको पूजा गर्छन् र सबै कर्मकाण्ड संस्कारहरू आफ्नै थामी गुरुद्वारा मौखिक रूपमा गर्ने गर्छन्। यिनीहरूको मुख्य पेसा कृषि हो भने केही थामीहरू काठ सम्बन्धी सिकर्मी, ढुङ्गा सम्बन्धी डकर्मी र बाँस चोयाका सामानहरू बनाउने कार्यमा पनि लागेको पाइन्छ। दोलखाको सुस्पा, छेमावती, सुन्द्रावती, सुनखानी, लापिलाङ, लामीडाँडा, कालिन्चोक, बाबरे, आलम्पु, बैगु, खोपाचाँगु, लाकुरी डाँडा आदि गाउँपालिकामा थामीहरूको अधिक जनघनत्व रहेको छ। सिन्धुपाल्चोकमा चोकटी, घोरथली, धुस्कुन, पैस्कर, तौथली, राम्से, कर्थली गाउँपालिकाहरूमा अत्यधिक बसोबास रहेको पाइन्छ। थामी जातिको सिन्धुपाल्चोकमा रहने थामीहरूको रहनसहन, परम्परा, रीतिरिवाज, थर, गोत्र र केही भाषाका लवज दोलखाका भन्दा केही फरक रहेको पाइन्छ। रामेछापको डडुवा, बैताली, प्रीति आदि गाउँपालिका र इलाम जिल्लाका गोरखे, नयाँ बजार र जोगमाई गाउँपालिकामा पनि थोरै सङ्ख्यामा थामीहरूको बसोबास रहेको छ। अरू जातिको तुलनामा थामी जातिको संस्कृति परम्परा धेरै भिन्न छ। जस्तो बाबुको विवाह नभइकन अथवा भागी विवाहबाट सन्तान भएमा सन्तानको विवाहको अघिल्लो दिन बाबुको विवाह गर्नुपर्ने चलन रहेको छ। विवाह नभई मृत्यु भएमा क्रिया घेवा गर्दा पञ्चे बाजा लगाएर विवाह फुकाउनु पर्ने चलन रहेको छ। यस्ता लाखौं बाहिर नआएका संस्कारहरू छन् थामी जातिभित्र। तर पनि आजसम्म न सरकारले यसलाई संरक्षण गर्ने जमर्को गरेको छ, न त थामीहरूले नै प्रयास गर्न सकेको देखिन्छ। रोजी रोटीका लागि हरेक दिन दोस्रो दर्जाको नागरिक बन्दै वैदेशिक रोजगार र भारतका केही सहरहरूमा जानुपर्ने थामीहरूको बाध्यता रहेको छ। अति सीमान्तकृत थामी जातिका थुप्रै बाजाहरूमध्ये मेरकुङ, बाघको हाड, बारादेवा पूजाको बेला बजाइने सुर बाजा हो। यसबाहेक पिचालिङ, टाके, थात्रा, ठेङ्का, बाख्रा टाके, डम्फु, मुरली, मुर्चुङ्गा, बिनायो आदि पनि थामी समुदायका मौलिक बाजा अन्तर्गत पर्दछन्। समाजमा धेरै कथाहरू त्यही समाजको भूगोलबाट बाहिर आउन नसकेका कैयौं उदाहरण रहेका छन्। थामी समुदायका कैयौं कथा र व्यथाहरू पनि बाहिर आउन सकेका छैनन्। समाजमा व्याप्त अनेक कथा र व्यथाहरू कि त त्यही समाजका मानिसहरूभित्र व्यथा बनेर लुकेर बसेको छ, कि पीडाका पहाड बनेर ठड्डिएर बसेको छ। हो, दोलखा र सिन्धुपाल्चोकमा बसोबास गर्दै आएका थामी समुदायका पनि दर्जनौं समस्याका चाङहरू रहेका छन्। भूगोलले पछि परेको र कालान्तरमा राज्य सत्ताका स्रोत साधनबाट पछि पारिएका मान्छेहरूका कथा सामान्य 1-2मा मात्र सीमित नरहेको सम्बन्धित ठाउँको अवलोकनबाट बुझ्न सकियो। दोलखा जिल्लाको बिगु गाउँपालिका 8 नम्बर ओडामा रहेको थामी चाँगु बस्ती, यही बस्तीका हरेक घरका छाना आजभोलि तिनका जस्ताले छाइएका छन्। तर
तिनका जस्ताले छाइए पनि तिनका गरिबी हट्न नसकेको प्रत्यक्ष अवलोकन गर्न सकियो। त्यही धुरी बनेर बसेको जस्ताले यस भएका मानिसहरूलाई जाडोमा राप र ताप देला, तर उनीहरूभित्र वर्षौंदेखि पौठी जोरी खेल्दै आएका अनेकन समस्या कसले पो बुझिदिने। नेपालको सबैभन्दा प्रमुख समस्याको रूपमा गरिबी रहेको देख्न सकिन्छ। हो, थामी बस्ती पनि त्यही गरिबीको चपेटामा रहेको देख्न सकिन्छ। त्यही गरिबी कम गर्न प्रत्येक दिन जस्तो अनेकन प्रयासमा छन्, तर स्रोत साधन र पहुँचबाट पछाडि पारिएका थामीहरूको जीवनस्तर सुधार्न न उनीहरूसित पर्याप्त खेतीबारी छ, न लगानी गर्न सक्ने केही आधार नै। भएको सामान्य पाखोबारीमा पनि सिँचाइ सुविधाको अभावका कारण थामी समुदाय बस्तीको पुछारमा बग्ने खोला हेरेर बस्न पर्ने नियतिमा रहेका छन्। वैदेशिक रोजगार नै थामी समुदायका मानिसहरूको आर्थिक हडथेक बनेको छ। दोलखाको विगुको हकमा पनि यही देखिन्छ। यहाँ युवाहरू 7-8 कक्षा पढ्दा पढ्दै छाडेर परिवारको गर्जो टार्न विदेशिन पर्ने बाध्यतामा छन्। खाडी मुलुकका अलावा भारतको दार्जिलिङ, मिरिक लगायत विभिन्न सहरमा तल्लो स्तरको श्रम गर्न जान बाध्य छन् युवाहरू। शिक्षा र स्वास्थ्यको अवस्था सन्तोषजनक छैन। उच्च शिक्षाको लागि बस्तीमै उति साह्रो उच्च शिक्षा पढ्ने विद्यालय नहुँदा मानिसहरू टाढा टाढा जानुपर्ने नियति रहेको छ भने गाउँमै भएको माध्यमिक विद्यालयमा समेत शिक्षाको अवस्था कमजोर रहेको देख्न सकिन्छ। कक्षा 5, 6, 7, 8, 9 जस्ता उमेर समूहका विद्यार्थीहरूको कमजोर सिकाइ पद्धतिले नै यही पुष्टि गरिरहेको छ। त्यसो त 4-5 कक्षामा पढ्ने आफ्ना सन्तानको शैक्षिक अवस्थाले अत्तालिएका अभिभावकले बालबच्चालाई अन्यत्र स्थानान्तरण गरी सकेका पनि छन्। तर पनि बहुसङ्ख्यक रूपमा थामी समुदायकै केटाकेटी पढ्ने कालिन्चोक माविको अवस्थाले अभिभावकहरू अत्तालिएका छन् भने शिक्षकहरू आफूले सक्दो पढाउने प्रयास गरिरहेको बताइरहेका छन्। गाउँसम्म आउन र अन्यत्र जान गाउँलेले ठुलै शास्ति मोल्नु परेको छ। कच्ची सडकमा डरलाग्दो र असुरक्षित यात्रा मार्फत जिल्लाकै सिंगटीका साथै सदरमुकाम चरीकोटसम्म जानुपर्ने अवस्था, निर्वाचनको बेला मात्र भोट माग्न आउने र त्यसपछि सहरमा बसेर गाउँमा शासन चलाउन खोज्ने माननीय जीवहरूलाई त्यति छोएको देखिन्न। स्वास्थ्यको अवस्था पनि उति सन्तोषजनक रहेको देखिन्न। गरिबी, अभाव र पीडाले थामी समुदायका मानिसहरू थिचिँदै गएको देख्न सकिन्छ। व्यापार व्यवसाय गर्ने आधार छैन। आर्थिक रूपमा केही माथि उठेकाहरू अन्यत्र बसाइसराई गर्न थालेका छन् भने अन्य मानिसहरू गाउँमै सकी नसकी गुजारा गर्न बाध्य छन्। प्रत्येक घरका घरमुली भनौँ या युवाहरू, कसैको छोरा, कसैको श्रीमान र कसैका बुबा परदेशमा रगत पसिना बगाउन जान पर्ने अवस्थामा रहेका छन्। तर गाउँका समस्यामा फेरबदल आउन सकेको छैन। त्यसो त गाउँको शैक्षिक समस्या र त्यहाँ देखा परेको पछिल्लो अवस्थामा यही भेगबाट निर्वाचित सांसद पार्वत गुरुङले चासो त व्यक्त गरेका छन्, तर उनको चासो पूर्ण रूपमा व्यवहारिक रूपमा लागू होला नहोला त्यो भने हेर्न बाँकी छ। जबसम्म गुणस्तरीय शिक्षामा अनेकन किसिमका अवरोधहरू आइरहन्छन् तबसम्म थामी समुदायका युवाहरू बाध्यताले वैदेशिक रोजगारको कहर भोग्न जानुपर्ने अवस्था आइ नै रहने देखिन्छ। यसतर्फ राज्य सञ्चालकहरू बेलैमा गम्भीर बन्न ढिला नगर्ने कि
8 नम्बर वार्ड थामीचाबु। अनि जसो तपाईँको यहाँ थामीहरूको कति समुदाय कति घरहरू हुनुहुन्छ? लगभग 400 धुरी नाङ्छ होला सर। 400 धुरी है? यो टोल र पल्लो टोल। थामीहरूको जस्तो छ नि जीवनस्तर तपाईँले सरसर्ती यता कस्तो देखिन्छ? नाजुक छ नि सर, अलिअलि त्यो बाहिर फेरो बनिबुद्ध नगरी खानु पाउँदैन, कहीँ ठेकापट्टामा जानु सक्दैन, पढाइको त्यति हिसाब किताबै छैन। अहिले पो अलिअलि यसो पढ्दैछन्। योभन्दा पहिला अशिक्षाको कारणले पनि दुःख पाएका छौँ हामीले। अशिक्षाको कारण? अशिक्षाको कारण। शिक्षाको लागि यहाँ के त्यस्तो व्यवस्थाहरू के छ? जस्तो पढ्नको लागि बालबच्चाहरूको लागि कस्तो व्यवस्था छ? शिक्षाको लागि पहिलादेखि हामीले दुःख कष्ट गरेकै हो। पहिला सुरु 29 सालमा स्थापना भएको यो स्कुल कालिन्चोक आधारभूत विद्यालय। कालिन्चोक प्राइमारी थियो पहिला। हामी पहिला सुरुमा भर्ना हुँदा 2 जना विद्यार्थी थियौँ। म विद्यार्थी भएको बेलाको कुरो हो। त्यहाँदेखि त्यसै गर्दा गर्दै व्यवस्थापनका अध्यक्ष हाम्रो दलमान भन्ने थामी हुनुहुन्थ्यो। हाम्रो बाजेहरू पर्ने हाम्रो बाजेहरू चाहिँ सदस्यमा हुनुहुन्थ्यो। अनि त्यस्तै दुःख सुख चल्दा पढाउनु मान्दैन अरे दुनियाँ हिसाब किताब गरेर गाउँले विद्यार्थी उठाएर हामी समितिहरू जुटेर दुनियाँ दिवाना घर घर डुलेर हरेक गऱ्यौँ। विद्यार्थी पठाऊ स्कुलमा पढाउनुपर्छ भनेर हामीले हरेक लुटपाट पनि गऱ्यौँ कि स्कुलमा बच्चा पठाउँदैन भनेर, पढाउँदैन भनेर। त्यस्तो हिसाब किताबमा गर्दा गर्दै अनि बल्ल यो स्कुल त अझै अलि अगाडि पढेको स्थापना भएको। अब नामाकरण भएको 29 सालमा। कति कक्षासम्म पढाइ हुन्छ यहाँ? अहिले भर्खर सुरु हुँदैछ 10 मा हजुर। जस्तो थामी समुदायका नि मानिसहरूले चाहिँ सबैभन्दा बढी पढेको कस्तो छ अवस्था के छ? कतिसम्म पढेको छ के देखिन्छ? अहिले यहाँनिर जुन यही आधारभूत स्कुल भइसकेपछि, कालिन्चोक आधारभूत भइसकेपछि झनै 20-25 जना जति एसएलसीमा उत्रेको छ होला। मेरो अनुमानिक गन्ती गरेको त छैन। त्यही हिसाब किताबमा अब प्रायः जस्तो अलिकति पढ्नु नमान्ने हो कि नपढाएको हो कि अब 8 कक्षा 9 कक्षा पढ्दै कोही इन्डियातिर जाने, कोही बाहिर जाने, कोही अब त्यतिकै स्कुल छाड्ने, जोडी हुने, अब त्यस्तै छ सर। यो विद्यालयमा शिक्षाको अवस्था त्यति राम्रो छैन हो, गुणस्तरहीन छ भन्ने आवाज पनि सुनिन्छ, के भन्नुहुन्छ? होइन, त्यसमा अहिले म बिरामी भइसकेपछि मैले त्यति राम्रो त रेखदेख गर्नु सकेको छैन। योभन्दा पहिला त हाम्रो पालोमा भन्दा अहिले चाहिँ अलिकति केही सुधार भइरहेछ। हामीले त्यत्रो दुनियाँ दिवाना गर्दा पनि विद्यार्थी जुटाउन सकेनौँ। जस्तो यो 3 नम्बर वार्ड कालिन्चोक 3 नम्बर वार्ड लामेडाँडा भन्ने ठाउँको सुन्दर प्रकाश खड्का अझै पाण्डे हेड सर हुनुहुन्छ। उहाँको कार्य हिसाब किताबमा चाहिँ अहिले विद्यार्थी चाहिँ थाम्नु नसक्ने छ, पुरा आउँछ। उहाँ हेड सर भइसकेपछि तर अहिले हामीले त त्यति भन्नुसुन गर्नु पनि परेन। भरभर कसरी हो के गरी हो विद्यार्थी अब जान्छ। तर हाम्रो अब त्यस्तै हामी अलिक लेखापढी त त्यति जान्दैनौँ। तैपनि हेर्दा सरसरी हेर्दा त राम्रै पढाएको जस्तो। विद्यार्थीहरूको सिकाइ लेभल हुन्छ नि अलिक त्यति सन्तोषजनक छैन भन्ने कुराहरू पनि जस्तो पत्र पत्रिकामा पनि आएको देखियो के, यसलाई कसरी लिनुहुन्छ? हो त्यसमा चाहिँ अनि अस्ति यस्तो पनि रहेछ, यो स्कुलमा फेल भयो अरे 5 कक्षा पढेको नानी। हजुर। त्यो बच्चालाई चरीकोट पुर्याएछ। चरीकोटमा के भन्छ बालकन्या मन्दिर के भन्छ पशुपति डाँडाको त्यो स्कुल नै हो, त्यहाँनिर लगेछ। अनि त्यो बच्चालाई सोधेछ त्यहाँनिर, सोद्धाखेरि तिमी कति पढ्यौ भन्दाखेरि मैले त मोबाइलमा देखेको है। सोद्धाखेरि त 5 कक्षा पढ्यो भनेर भन्यो क्या त्यो नानीले।
अनि तिम्रो स्कुलको सरको नाम के हो भनेर सोध्यो। हेड सरको नाम चाहिँ सुन्दर प्रकाश के भन्छ पाण्डे हो भनेर त्यो भन्यो। अर्को एउटा कुरो भन्यो, अर्को सरको दुईजनाको भन्यो, अरूको नाम चाहिँ थाहा छैन भनेर भन्यो कि। अनि बाबुआमाको नाम के हो भनेर त्यो पनि थाहा छैन भन्यो। स्कुलको नाम के भयो भने त्यो पनि भनेन कि। त्यही भने 5 कक्षा पढेको बच्चाले स्कुलकै नाम थाहा नहुने कस्तो खालको पढाइ भयो भनेर हामीलाई पनि काइकुती लागिरहेछ। उहाँलाई के लाग्छ त्यो एउटा बच्चाले मात्र त्यो नजाने हो कि जस्तो एउटा व्यवस्थापक समितिको सदस्यको हैसियत र होइन स्थानीय चाहिँ अभिभावकको किसिमले पनि भन्दा अरूको सिकाइ लेभल के छ त्यो लेभलकै अन्य कक्षाको चाहिँ त्यहाँ मैले अनुमान गर्दा त अलिक जाने जस्तो पनि लाग्छ। अरू त्यो बच्चाहरू चाहिँ कहाँ हो के हो कसरी जानेन के जानेन। अब त्यो कहाँ कसको गल्ती हो त्यो टिचरहरूको। अब त्यो पढ्दै नपढ्ने बच्चाहरूलाई किन 5 कक्षा उठायो। अब 5 कक्षा जानेको रहेछ त्यो पढ्दा पढ्दै अब उसले स्कुलको नामै भन्नु नजान्ने बाबुआमाको नामै भन्नु नजान्ने बच्चा कसरी 5 कक्षामा गयो। अब हचुवाको भरमा त्यो स्कुलमा कलेज चढाएको हो क्लास चढाएको हो कि के हो भन्ने मलाई पनि त्यही लाग्छ। अनि त्यही हिसाबमा बन्द गर्नु पाइँदैन। व्यवस्थापन समिति छ, अभिभावक छ, सबै बोलाएर कसको कमी कमजोरी रहेछ बैठक राख्ने, छलफल गर्ने अनि यस कुरालाई पत्ता लगाउँला। अनि स्कुल बन्द हुने कि अथवा खोलाउने अनि निचोडमा कुरा आउँछ भनेर मैले भन्छु। हामीहरूको जस्तो स्वास्थ्यको अवस्था छ नि, रोग लाग्यो भने कहाँ जानुपर्छ तपाईँहरूलाई? साधारणको लागि उही हेल्प छ सर। अलिक ठुलो रोग लाग्यो भने कहाँ जानुहुन्छ? बाटो यस्तो रहेछ अनि जहाँ एकदम गाह्रो हुँदैन? गाह्रो छ त नि सर, के गर्नु। हामी एउटा अलिक दुर्गम अति कुना पऱ्यौँ। यो पनि कतिपय एउटा यो श्रमदानको हिसाब किताब भन्नु कि अथवा अनुदानको हिसाब किताबमा हो। हामीले केही हिसाब किताबमा ट्याग खोलेर चाहिँ बाटो ल्याएका थियौँ। यसमा यसलाई सुधार गर्नु पनि सकेका छैनौँ। बल्ल बल्ल हिउँदो आइसकेपछि अलिअलि दिन बोलेरोहरू आउँछ। अरू असुविधा नै छ सर। बर्खामा के गर्नुहुन्छ तपाईँहरू? जस्तो कसरी हिँड्नुहुन्छ? हिँडेर सोरङ खोला भन्ने ठाउँमा हिँडेर जान्छौँ। त्यहाँसम्म हिँडेर जानुहुन्छ? त्यहाँदेखि चाहिँ फेरि बोलेरोहरू आउँछ। सकेसम्म हामीलाई त्यता पनि बाटो ब्लक भयो भने हामी कहाँ जान्छौँ भनेपछि सिँगाटी हिँडेर जानुपर्छ, हिँडेर आउनुपर्छ। जस्तो थामी समुदायमा वैदेशिक रोजगारको अवस्था के छ, कस्तो छ? मान्छेहरू प्रायः जस्तो विदेशी रोजगारले नै अलिकति यहाँनिर त्यति समस्या परिरहेको छैन। जस्तो थामीका युवाहरू वैदेशिक रोजगारमा पनि जानुभएको छ? गएको छ। कहाँ कहाँ जानुभएको छ? त्यो मलेसिया होला, मलेसिया, साउदी, कतर यता गएको। जस्तो पहिला र वैदेशिक रोजगारमा गएर आइसकेपछि लाइफस्टाइल जीवनस्तर परिवर्तन आएछ? केही आइरहेछ। नजानुभन्दा पहिलाको नजान्नुभन्दा अहिले केही सुधार चाहिँ देखिएको छ। तैपनि थानी मेम्बरमा त्यो अलिकति कमाएको हिसाबमा हुँदा अलिक केही सुधार छ। फेरि गइसकेपछि त्यही खारी। जस्तो थामीहरूको जग्गा जमिन खेतीपाती कति हुन्छ होइन? जस्तो तपाईँहरूलाई त्यसले खान पुग्छ कि के गर्नुहुन्छ? के पुग्थ्यो हजुर। अब खेतीपाती त छ, जग्गा नहुने होइन छ। यहाँ त यो एउटा घर बाहेक अरू कसैको छैन। एउटा घर गुरेन अथवा एउटा करेसा बारी लाउने ठाउँ पनि छैन। अलि टाढो टाढो जग्गा जमिन छ त नि हेर्नुहोस् न। अब सिँचाइको व्यवस्था छैन अथवा त्यही अब बर्खे झरीको हिसाब किताबले खेती गरेर खानुपर्छ। बाँदरहरू त्यत्तिकै। अब त्यही भएको कारणले एकदम समस्या छ यहाँका थामी समुदायलाई। अरू के भन्न चाहनुहुन्छ? अरू त के गर्नु। अब सरकारको नीतिमा अब हामी पिछाडिएको जनजातिलाई अलिकति राम्रो सुधार गराइदिएको भए राम्रो हुन्थ्यो। अब त्यहाँ एउटा हामी जनसर्मदानको हिसाब किताबबाट नै हामीले एउटा अलिअलि एउटा योजना पर्यो भनेर त्यही 10-15 हजार लाख रुपियाँ पर्छ। अनि त्यहाँ एउटा हेल्पर्स बनाएका छौँ। अनि त्यही हिसाब किताबलाई पनि अझै अलिकति यहाँका थामी परिवारको महिला दिदीबहिनीहरूको अब के भन्छ यो शिशुको बारेमा त्यहाँ व्यवस्था गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने हिसाब किताब। तपाईँ यहाँको पुरानो
पुरानो पञ्चायतकालको पञ्चायतकालको म उपप्रधान पञ्च पनि थिएँ। उपप्रधान पञ्च पनि हुनुहुन्थ्यो र अहिलेको अवस्थामा आएर देश सङ्घीयतामा गइसकेपछि के यो ठाउँका अल्पसङ्ख्यक समुदाय थामी समुदायलाई राज्यले हेरेको दृष्टिकोण छ या तपाईँहरूलाई चाहिँ उत्पीडित नै गरेको जस्तो लाग्छ? खोइ के उत्पीडले एकदम सरकारले राम्रै तरिका हेऱ्यो भनौँ भने हामी यस्तै छौँ। यो हो सबैका कुरा।